नमस्कार, म डाक्टर रुद्र शर्मा, अधिवक्ता। GNN टेलिभिजनको प्रस्तुति कार्यक्रम कानुन र लगानी, ल एन्ड इन्भेस्टमेन्टमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी देशमा उपलब्ध लगानीका अवसर अनुसार लगानी वृद्धि गर्ने, रोजगारी सृजना गर्ने र युवा पलायनलाई रोक्ने उद्देश्यलाई सहयोग गर्ने लक्ष्यका साथ हामी अघि बढिरहेका छौँ। यो 8औं एपिसोड हो, योभन्दा अगाडि 7औं एपिसोडहरू भइसकेका छ। आजको एपिसोडमा म द्विपक्षीय लगानी सम्झौता, बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट्स, बाइलेटरल इन्भेस्टमेन्ट ट्रिटिजको बारेमा कुरा गर्न गइरहेको छु। अब यसलाई बिपा पनि भन्छ, बाइलेटरल इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट्स। बिपा भनेर अलिक बढी चिनिया होला नेपालको सन्दर्भमा, अथवा यसको छोटकरीमा यसलाई बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट्स, बिएलएज, बाइलेटरल लेबर एग्रिमेन्ट पनि भन्छ। त्योभन्दा पनि आज चाहिँ के भन्छु म भन्दाखेरि बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट्स। यो किन म आज यो भनिरहेको छु भन्दाखेरि लगानी सम्मेलनको तयारी भइरहेको छ। यो लगानी सम्मेलनको तयारीको सिलसिलामा नेपालको निजी क्षेत्रले एउटा प्रमुख माग नेपाल सरकारसँग मागेको छ, राखेको छ। त्यो माग के हो भन्दाखेरि यो लगानी सम्मेलनभन्दा अगाडि नै धेरै यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टहरू हुनुपर्छ भनेर चाहिँ निजी क्षेत्रले बनाएको छ। त्यसकारणले यो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट्सहरू, बाइलेटरल एग्रिमेन्ट्स ट्रिटिजहरू, बिआइटिजहरू भनेको के हो, यो किन गरिन्छ, यसको महत्त्व के छ, यसले लगानी प्रमोसनलाई के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, यसको बारेमा म आज आफ्नो प्रस्तुति, मेरो चर्चा गर्न गइरहेको छु। अब यो लगानीकै कुरा हो। लगानी गर्दाखेरि बाइलेटरल इन्भेस्टमेन्ट ट्रिटिज भन्ने बित्तिकै कुनै विदेशीसँग नेपालले अथवा कुनै देशले गर्ने एउटा सम्झौता, लगानी सम्झौता भन्ने त बुझि नै हाल्यो। त्यो किन गरिन्छ भन्दाखेरि यसको अलिकति ब्याकग्राउन्ड भनौँ। जस्तो कोही विदेशी आयो, लगानी गर्न आयो। लगानी गर्न आउँदाखेरि सबभन्दा पहिला त उसले अवसर हेर्छ, लगानीको अवसर छ कि छैन हेर्छ। यदि लगानीको अवसर छ भने त्यो लगानीको अवसरमा उसले त्यहाँ लगानी गरेर नाफा आर्जन गर्न सक्छ अथवा उसको उद्देश्य पुरा गर्न सक्छ भने विदेशी लगानीकर्ता आउँछ। आइसकेपछि त्यहाँको कानुन हेर्छ, त्यहाँको वातावरण हेर्छ र त्यहाँको सरकारसँग उसले नेगोसिएट गर्छ र एउटा चाहिँ उसले आफ्नो एउटा एग्रिमेन्टमा अथवा चाहिँ त्यहाँको कानुन अनुसार उसले लगानी गर्ने काम सुरु गर्छ, लगानी उसको इन्ट्री गर्छ। तर के हुन्छ एउटा कुरा भन्दाखेरि कुनै लगानीकर्ता आज आयो, आज लगानीकर्ता आएर उसले लगानी गर्दाखेरि को समयमा कुन कानुन छ, त्यो कानुन अनुसार उसले आफ्नो लगानीलाई ल्याउने हो र त्यति बेला कुन सरकार छ अथवा को पदाधिकारी छ, त्यो पदाधिकारीसँग वार्ता गरेर त्यो कानुन अनुसार जुन दिन उसको लगानी आउँछ त्यो दिनको कानुन अनुसार, त्यो दिनको मान्छे अनुसार उसले चाहिँ नि सबै कुरा गरेर लगानी ल्याउने हो। तर यसमा एउटा प्रमुख कुरा के हुन्छ भने द लाइफ अफ द इन्भेस्टमेन्ट इज मच लङ्गर देन द टेन्योर अफ द अफिसर्स। जुन अफिसरसँग नेगोसिएसन गरेर अथवा जुन सरकारसँग नेगोसिएसन गरेर लगानी आएको हुन्छ त्यो लगानीको लाइफ चाहिँ त्यो अफिसरको लाइफभन्दा पनि धेरै लामो हुन्छ। जस्तो आज कुनै लगानी आयो, कुनै विदेशीले आज लगानी गर्यो, कुनै सचिवसँग कुनै मन्त्रीसँग नेगोसिएसन गर्यो अथवा भइरहेको कानुन अनुसार आयो भनेदेखि त्यो उसले नेगोसिएसन गरेको मन्त्री सचिव त 2 वर्ष 4 वर्ष 5 वर्षमा रिटायर भइसकेको हुन्छ। तर उसको लगानीको लाइफ त कति हुन्छ भन्दाखेरि 5 वर्ष 10 वर्ष 20 वर्ष 50 वर्ष हुनसक्छ। अथवा कसैले आजको मितिमा हाइड्रो पावरमा लगानी गर्न आयो भनेदेखि त्यो प्रोजेक्ट नै 35 वर्षको भन्छ कानुनले। अब आज कसैले लगानी हाल्छ भनेदेखि त 30-35 वर्षसम्म को सरकार आउँछ, कस्तो राजनीतिक सिस्टम हुन्छ, के हुन्छ, कति हुन्छ, सबै कुराको उसले क्यालकुलेसन आजको मितिमा गर्नुपर्छ। आज एउटा कुनै मन्त्रीले अथवा कुनै पदाधिकारीले एउटा धेरै फेभरेबल
नेगोसिएसन गरिदिएको छ भने पनि 5 वर्षपछि आउने पदाधिकारीले त्यसको इन्टरप्रिटेसन त्यसरी नै गर्छ कि गर्दैन, लागू गर्ने बेलामा त्यसरी नै गर्छ गर्दैन, अरू कुरा के हुन्छ भन्ने कुरा चाहिँ लगानीकर्ताको तर्फबाट एउटा रिस्क हुन्छ। त्यति मात्रै होइन, के पनि हुन्छ भन्नुहुन्छ भने लगानीको मुलुक अथवा होस्ट कन्ट्री जहाँ लगानी आउँछ, जसले लगानीलाई स्वागत गर्छ त्यो कन्ट्रीलाई होस्ट कन्ट्री भन्छ, जहाँबाट लगानी आउँछ त्यसलाई होम कन्ट्री भन्छ। जो होस्ट कन्ट्रीको ल कानुनै चेन्ज हुन सक्छ, अथवा एउटा देशमा विभिन्न खालका राजनीतिक पार्टी हुन सक्छन्, विभिन्न खालका राजनीतिक फोर्स हुन सक्छन्, को कति बेला सत्तामा आउँछ थाहा हुँदैन। त्यसकारणले राजनीतिक पार्टीहरूले आफ्नो दर्शन अनुसार चुनाव जितेर भोट जितेर अथवा अन्य कुनै तरिकाले सरकारमा आएपछि आफ्नो राजनीतिक दर्शन अनुसार उनीहरूले चाहिँ कानुनकै परिवर्तन पनि गर्न सक्छन्। कानुन त देशको संसदले बनाओ, संसद सवरिन हुन्छ। त्यति बेला मेरो लगानी के हुन्छ? जस्तो आज कुनै विदेशी लगानीकर्ता आयो, त्यो विदेशी लगानीकर्ताले आजको कानुन अनुसार रेड कार्पेट वेलकम पाएर लगानी ल्यायो। अब 5 वर्षपछि 7 वर्षपछि कुनै यस्तो एउटा सरकार आयो, त्यो सरकारले चाहिँ विदेशी लगानी मन पराउँदैन, विदेशी लगानीलाई वेलकम गर्दैन, अथवा कुनै सेक्टरमा उसले चाहिँ वेलकम गर्दैन, त्यो सेक्टरमा ऊ पर्ने भयो भनेदेखि अब त्यो लगानीलाई के गर्छ भन्दाखेरि त्यो सरकारले त्यो संसदले त कानुनै बनाएर पनि उसले अप्ठ्यारो पार्न सक्छ, निश्चय गर्न सक्छ। अथवा कुनै राजनीतिक दलको त यस्तो पनि दर्शन हुनसक्छ जसले चाहिँ विदेशी लगानी को चाहिँ नि सम्पत्ति चाहिँ राष्ट्रियकरण पनि गर्न सक्ला, अथवा विदेशी लगानीको भनेर नगर्ला, अथवा कुनै उद्योग कुनै लगानी राष्ट्रियकरण गर्ने कानुन संसदले पारित गर्यो भनेदेखि उसको सम्पत्ति पनि राष्ट्रियकरणमा पर्ला। यी सारा रिस्कहरू चाहिँ विदेशी लगानीकर्तालाई हुन्छ। त्यस कारणले गर्दा विदेशी लगानीकर्ताले के सोध्छ भन्दाखेरि ओके, म आज तिम्रो देशमा आउँदैछु, लगानी गर्न आउँदैछु, लगानी गर्छु, किनभने तिम्रो देशमा अवसर छ। तर यदि 5 वर्षपछि 7 वर्षपछि 10 वर्षपछि के हुन्छ भन्ने कुरा त ग्यारेन्टी छैन। 10 वर्षपछि कस्तो सरकार आउँछ, कस्तो राजनीतिक चाहिँ नि फिलोसफीको सरकार आउँछ, त्यसले कस्तो कानुनी बनाउँछ, कस्तो संसद हुन्छ, संसदमा को बहुमतको अल्पमतमा हुन्छ, त्यो त आज अन्दाज गर्न सक्दैन। तर मेरो इन्भेस्टमेन्टको लाइफ त 15 वर्ष 20 वर्ष 25 वर्ष छ, त्यति बेलासम्म मेरो इन्भेस्टमेन्ट त प्रोटेक्सन हुनुपर्छ भन्ने हिसाबले त्यसको उपाय के त भन्दाखेरि ल ठिक छ, त्यसको नि उपाय छ। त्यसको उपाय के हो भन्दाखेरि बिपा अथवा बिआइटी, बायोलेटरल इन्भेस्टमेन्ट ट्रिटी अर बायोलेटरल इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट, बिपा, यसरी गर्ने गरिन्छ। यसले के हुन्छ भन्दा कुनै देशले जस्तो नेपालमा कुनै एउटा देशबाट लगानी आयो, सपोज मरिससबाट आयो ल भनेदेखि अब त्यो मरिससबाट लगानी आएको छ, उसले चाहिँ यहाँ ल्याएर हाइड्रो पावरमा लगानी गर्यो। अब उसलाई के हुन्छ भन्दाखेरि अब अहिले त सबै कुरा ठिक छ, आजको गभर्मेन्टसँग त मैले सबै कुरा डिल गरेँ, सबै मिल्यो, आजको कानुन पनि ठिक छ, आज यतिको कानुनमा म काम गर्न सक्छु। तर 10 वर्षपछि 15 वर्षपछि अथवा 5 वर्षपछि यदि केही भइहाल्यो भने अब संसदले नै अरू कुनै कानुन बनाएर अन्यथा गर्यो भने पनि मलाई टेक्ने आधार के हुन्छ भन्दाखेरि द बिपा, द बिआइटी, मेरो देशले र यो देशले गरेको जुन बायोलेटरल इन्भेस्टमेन्ट ट्रिटिज हुन्छ अथवा बिपा छ, त्यसको आधारमा म चाहिँ एउटा कुनै न कुनै उपचार लिन सक्छु भन्ने एउटा सानो आशाको केन्द्र त्यो चाहिँ नि बिआइटीले दिन्छ, बिपाले दिन्छ। र त्यसले चाहिँ नि लगानीकर्ताको लागि एउटा एडिसनल प्रोटेक्सनको रूपमा लगानीकर्ताले त्यसले इन्स्योर गर्छ र लगानी आउने वातावरण चाहिँ सहज बनाउँछ। त्यसै कारणले होला अहिले लगानी सम्मेलनभन्दा अगाडि नै निजी क्षेत्रले के भनिरहेको छ भन्दाखेरि लगानी गर्न, यो लगानी सम्मेलनभन्दा पहिला नै बायोलेटरल इन्भेस्टमेन्ट ट्रिटिजहरू गर्नुपर्छ भनेर भनिरहेको छ। अब यसले कसरी गर्छ भन्दा एउटा उदाहरण हेरौँ। जस्तो एनसेलको केस नै भनौँ। एनसेलको कर सम्बन्धी विवाद भयो। कर सम्बन्धी विवादमा एनसेलले चाहिँ नै यो बिपालाई टेकेर इन्टरनेसनल आर्बिट्रेसनमा गयो। कसरी गयो भन्नुहुन्छ भने एक्जिटिया जुन मलेसियन कम्पनीले नेपालमा लगानी गरेको थियो, एक्जिटिया चाहिँ मलेसियासँग नेपालको बिपा बिआइटी त छैन। नभए पनि के भयो भन्दाखेरि युनाइटेड किङडम
बेलायतसँग चाहिँ नेपालको र बेलायतको बिपा सम्झौता छ, तर त्यो एक्जिटिया मलेसिया को चाहिँ होल्ली ओन्ड सब्सिडियरी चाहिँ एक्जिटिया युके भएको हुनाले त्यही एउटा झिनो आधारलाई समातेर के गर्यो भन्नुहुन्छ भने चाहिँ एक्जिटिया चाहिँ इन्टरनेसनल आर्बिट्रेसनमा गयो। अब त्यो चाहिँ मिल्थ्यो मिल्दैन थियो, अब त्यो चाहिँ त्यो इन्डाइरेक्ट ओनरसिपको आधारमा जान पाइन्थ्यो पाइँदैन भन्ने कुरा अर्कै लिगल डिबेटको कुरा होला। त्यसमा म अहिले जान्न, आर्बिट्रेसन भइसक्यो, आर्बिट्रेसन ट्रिब्युनलले त्यसमा केही बोल्यो पनि होला, त्यसमा म जान्न। तर एउटा उदाहरणको लागि के भन्दाखेरि यसरी जसरी चाहिँ एक्जिटियाले यो ट्याक्सको केसमा बिपालाई समातेर इन्टरनेसनल आर्बिट्रेसन इनिसिएट गर्यो, त्यस्तै अरू कुनै लगानीको बिचमा पनि यदि बिपा छ अथवा बिआइटी छ भनेदेखि त्यो आफ्नै देशको सरकारले आफ्नै देशको सँग भएको सरकारसँग भएको कानुनको एग्रिमेन्टको आधारमा भोलि केही न केही लिन सक्छु, उपाय गर्न सक्छु यदि वर्स कन्डिसनमा भन्ने हिसाबले एउटा एडिसनल प्रोटेक्सन हुन्छ भन्ने हिसाबले बिपाहरू आएका हुन्छन्। भनेपछि यो बिपाको कन्सेप्ट मैले यति भने। अब अर्को म कुरा के भन्न गइरहेको छु भने अब नेपालले अहिलेसम्म बिपा कतिवटा गरेका छ, कोसँग गरेका छ, कसरी गरेका छ, त्यसको कन्सिक्वेन्स के छ, त्यो पाटोमा प्रवेश गर्छु। आजको दिनसम्म नेपालले 5 वटा देशसम्म बिपा गरेका छ। बिआइटी एसएच भन्ने छिटपुट अब कहीँ अब कुनै उसमा होला, तर बिपा एसएच चाहिँ नेपालले 5 वटा देशसँग गरेका छ। त्यो कुन कुन हुन् भन्दाखेरि जर्मन, फ्रान्स, फिनल्यान्ड, युनाइटेड किङडम र मरिसस। यी 5 वटा देशसम्म बिपा गरेर अहिलेको इन्फोर्सको अवस्थामा छ भनेदेखि अर्को 6औं मुलुक भारतसँग पनि नेपालले बिपा गरेको थियो। त्यो भारतसँग गरेको बिपाको अवस्था के छ त्यसको इतिवृत्तान्त म तपाईँलाई अब भन्न गइरहेको छु। अब यो लागु छ कि लागु छैन कि जिउँदै छ कि यसको मृत्यु भइसक्यो कि के भइसक्यो। अनि अर्को कुरा म के भन्छु भन्दाखेरि नेपालको निजी क्षेत्रलाई यसको बारेमा तपाईँले किन खोजी गर्नु भएन। लगानी सम्मेलनको अगाडि चाहिँ नि बिआइटी बिपा हुनुपर्छ त भनेर भन्नुभयो निजी क्षेत्रले, यो ठिकै कुरा हो। तर नेपालको इन्भेस्टमेन्टमा सबैभन्दा बढी इन्भेस्टमेन्ट आउने अथवा सबैभन्दा प्रभाव पार्ने हाम्रा छिमेकीहरू भारत र चीन सँगको बिपाको अवस्था के छ त्यस सम्बन्धमा निजी क्षेत्रले के खोजी गरेको छ। हिजै मात्रै परराष्ट्र मन्त्रीले भन्दै हुन्थ्यो अब हाम्रो चाहिँ नि नेबर फर्स्ट, छिमेकीलाई चाहिँ विशेष हामी चाहिँ नि प्राथमिकताका साथ व्यवहार गर्छौँ भनेर हिजै चाहिँ परराष्ट्र मन्त्रीले भन्दै हुनुहुन्थ्यो। भनेपछि अब भारतसँगको भएको बिपा जिउँदो छ कि मरेको छ थाहा छैन। चीनसँग पनि बिपाको एउटा ड्राफ्ट चाहिँ दशकौँदेखि पहिलादेखि भइसकेको छ। अब त्यो चाहिँ नि अहिलेसम्म फाइनल हुन सकेको छैन। यसको बारेमा निजी क्षेत्रले के पहल गर्यो त्यो पनि म निजी क्षेत्रलाई पनि प्रश्न गर्न चाहन्छु। र यो भारतसँगको बिपाको बारेमा अलिकति म यसमा भन्न चाहन्छु यसमा के भएको थियो। 2068 सालको कार्तिकमा भारत र नेपाल बीच बिपा सम्झौता भयो। भारतको त्यति बेला अर्थमन्त्री के अरे प्रणब मुखर्जी र नेपालको उद्योग मन्त्री अनिल झा बीचमा प्रधानमन्त्री बाबुराम भट्टराई भएको बेलामा प्रधानमन्त्री बाबुराम भट्टराईको इनिसिएसनमा बिपा सम्झौता भयो। त्यो बिपा सम्झौतालाई नेपालको निजी क्षेत्रले बडो ठुलो स्वागत गर्यो। अहिलेको जसरी चाहिँ 10,000 मेगावाटको नेपाल इन्डियाको यो पावर ट्रेडको स्वागत गरेछ त्यसरी नै त्योभन्दा धेरै स्वागत गर्यो। अब धेरै राम्रो हुन्छ भनेर हैन। त्यसपछि के भयो भन्नुहुन्छ भने त्यो बिपा सम्झौता साइन भएको 5औं हप्तामा अदालतले नेपालको सर्वोच्च अदालतले एउटा आदेश जारी गर्यो। त्यो चाहिँ नि यो त्यो बिपा सम्झौता के अरे लागू नहोस् भनेर अदालतमा मुद्दा परेको थियो। त्यो मुद्दाको सिलसिलामा अदालतले आदेश जारी गर्यो। आदेश कस्तो जारी गर्यो भन्दा आदेश पनि अचम्मको गर्यो। जेनरली अब यस्तोमा के हुन्छ नि स्टे अर्डर भन्छ नि, नगर्नु नगराउनु, त्यस्तो आदेश होइन। के गर्यो भन्दाखेरि स्टे अर्डर चाहिँ
ठ्याक्कै चाहिँ नि दिएन सर्वोच्च अदालतले। तर के भन्नुहुन्छ भने अब यो विपा नेपाल र भारत बीचको विपा सम्झौताको धारा 15 मा के भनेको थियो भनेदेखि यो साइन भइसकेपछि पनि लागू हुनका लागि चाहिँ दुई देश बीचको सम्पूर्ण चाहिँ नि कानुनी प्रक्रिया पुरा भएको भनेर चाहिँ एउटा डिप्लोमेटिक कम्युनिकेसन हुनुपर्छ अनि मात्रै लागू हुन्छ भन्नेको चाहिँ धारा 15 मा लेखिया छ। त्यसैको त्यो चाहिँ नि त्यसको आधारमा अदालतले के भन्नु भन्दाखेरि अब यो विपा लागू नगराउनु भनेर स्टे आदेश दिएन, तर उसले नेपाल सरकारलाई के आदेश दियो भन्दाखेरि 68 सालको कुरा भएको हुनाले नेपालको अन्तरिम संविधान 2063 को धारा 156 बमोजिम प्रक्रिया पुरा गर्नु भन्यो। त्यो भनेको के भन्दाखेरि मैले यसभन्दा अगाडिको एपिसोडमा पनि भनेको छु, नेपालको संविधान 2047 को धारा 126 मा भएको कुरा अन्तरिम संविधानमा धारा 156 मा थियो हैन, अहिले धारा 279 मा छ। त्यो के भन्दाखेरि नेपालको प्राकृतिक स्रोतको दीर्घकालीन बाँडफाँड, शान्ति, मैत्री, सामरिक यस्तो सन्धिहरू चाहिँ नि गर्नुपर्छ भनेदेखि संसदको 2/3 पारित गर्नुपर्छ भन्ने चाहिँ व्यवस्था त्यसमा छ। त्यसकारणले अब अदालतलाई के लाग्यो, यो चाहिँ नि अब प्राकृतिक स्रोतको अब दीर्घकालीन बाँडफाँड त होइन, अब सामरिक मैत्री आदि के अब अदालतलाई लाग्यो। अदालतलाई के लाग्यो भन्दाखेरि अब यो धारा 156 को प्रक्रिया पुरा गरेर मात्रै लागू गर्नु भनेर अदालतले आदेश गर्यो। भनेपछि त्यो आदेशपछि अब यो नेपाल भारत बीचको विपा सम्झौता लागू हुने कुरा भएन। अब त्यो अदालतको फैसला के भयो भन्दाखेरि जसले त्यो आदेश गर्नुभएको थियो त्यो आदेश गर्ने न्यायाधीशहरू रिटायर हुनुभयो, त्यो धेरै भइसक्यो। त्यसपछि त्यो फैसला भयो कि भएन, आदेश भयो कि भएन, मुद्दा कहाँ पुग्यो, के भयो, त्यसको अवस्था के छ भन्ने कुरा अहिलेसम्म बडो अन्यलको अवस्थामा छ। त्यसकारणले नेपालको निजी क्षेत्रलाई म के भन्न चाहन्छु भन्दाखेरि निजी क्षेत्रको पनि एउटा दायित्व छ, एउटा रेस्पोन्सिबिलिटी छ। एउटा चाहिँ लगानी अनुकूल वातावरण बनाउनको लागि सरकारको मात्रै मुख ताक्ने होइन, यस्ता कुराहरूमा तपाईँले के अनुसन्धान गर्नुभयो हैन, तपाईँको नलेजमा नोटिसमा यस्ता कुरा त हुनु पर्थ्यो, तपाईँले पहिलेदेखि यस्ता कुरा फलो गर्नु पर्थ्यो। 68 सालदेखि कुरा हो, 68 सालदेखिको कुरा अहिलेसम्म तपाईँले यो नेपाल भारत बीचको विपा सम्झौता आखिर चाहिने रहेछ, तपाईँहरूलाई नै चाहिने हो भनेपछि यसमा हुन्छ हुँदैन, ठिक बेठिक, चाहिने नचाहिने सम्बन्धमा तपाईँहरू एउटा निर्कोलमा पुगेर सरकारलाई चाहिँ नि माग राख्ने, न्यायिक प्रक्रिया अड्केको हो भने न्यायिक प्रक्रियालाई फुकाउने, त्यसलाई फलो गर्ने काम चाहिँ प्राइभेट सेक्टरले पनि गर्नुपर्छ। त्यो नगरेकोमा प्राइभेट सेक्टरप्रति मेरो पनि एउटा गुनासो छ र एउटा प्रश्न पनि छ, तपाईँहरूले के हो तपाईँ पनि जवाबदेही हुनुपर्छ। एउटा कुरा यो हो। अब नेपाल र भारत बीचको विपा सम्झौता यति धेरै विवादास्पद किन भयो, किन अदालतले आदेश जारी गर्यो भन्ने कुरामा अलिकति म चर्चा गरौँ। विपाले जेनरली के गर्छ भन्नुहुन्छ भने विपा सम्झौताको हुन त अब डिफ्रेन्ट फर्मेटहरू हुन्छ। एउटा उद्योग मन्त्रालयले एउटा नेपालको उद्योग मन्त्रालयले विपाको एउटा टेम्प्लेट पनि बनाएको कुरा सुनेको थिएँ मैले। त्यो टेम्प्लेट अनुसार धेरै देशहरूसँग विपा गर्ने भनेर, तर अब 5वटा भन्दा बढीसँग त भएको छैन। तर चाहिँ नि जेनरली विपाले गर्ने के भने एउटा टेलर मेड 1-to-1 पनि हुन्छ, तर अब टेम्प्लेट पनि हुन सक्ला। तर जेनरली विपाले गर्ने भनेको के हो भन्दाखेरि यदि आफ्नो देशको लगानीकर्ताले कहीँ गएर लगानी गर्दाखेरि अब त्यहाँ यदि त्यहाँको न्यायिक प्रणालीबाट पर्याप्त न्याय नपाउने जस्तो भयो भने, अथवा एउटा चाहिँ चोइस, एउटा इफेक्टिभ लिगल सिस्टम, लिगल मेकानिजमको रूपमा एउटा आर्बिट्रेसनको त्यहाँ व्यवस्था हुन्छ, अथवा अब लगानीलाई हानि पुर्याउने कुनै गतिविधि भयो भने त्यसको क्षतिपूर्ति कम्पेन्सेसनको व्यवस्था हुन्छ। यस्तै कुराहरू मूलभूत रूपमा विपामा राखिन्छ। अब नेपाल र भारतको बीचको विपा सम्झौताको धारा 6 मा के थियो अथवा के छ भन्नुहुन्छ भने यदि कुनै लगानीकर्ताको म्युचुअल है, नेपालीले लगानी गरेर इन्डियामा लगानी गरेको छ भने नेपालीले पाउने, अनि इन्डियनले नेपालमा लगानी गरेको छ भने इन्डियनले पाउने। इट इज म्युचुअल। हामीले नेपालले इन्डियालाई मलाई दिनुपर्ने अथवा इन्डियाले नेपाललाई दिनुपर्ने होइन। यो दुईटा पार्टी
एउटा चाहिँ नि एउटा इक्वल फुटिङको कन्ट्र्याक्ट हो यो। अब त्यहाँ के थियो भन्नुहुन्छ भने यदि कुनै लगानीकर्ताले एउटा कन्ट्र्याक्टिङ पार्टीको अथवा एउटा संविदाकारी जुन भन्छ एउटा पक्षको लगानीकर्ताले यहाँ लगानी गर्दाखेरि अब कुनै चाहिँ नि यो इमर्जेन्सी स्टेट अफ इमर्जेन्सी अथवा चाहिँ नि अथवा त्यस्तो कुनै दङ्गा फसाद अथवा चाहिँ नि आम हडताल यस्तो कुनै अवस्था त्यस्तो केही छ भनेदेखि अथवा रियोट इन्सरेक्सन त्यस्तो छ भनेदेखि चाहिँ त्यसबाट पुर्याएको क्षतिको लागि सरकारले भने नेपाल सरकारले अथवा भारत सरकारले हैन कुनै तेस्रो पक्षलाई आफ्नो नागरिकलाई वा कुनै तेस्रो पक्षलाई जति क्षतिपूर्ति दिन्छ त्योभन्दा कम नहुने गरी क्षतिपूर्ति दिनुपर्छ भन्ने व्यवस्था थियो। कुनै तेस्रो पक्षलाई अथवा आफ्नै नागरिकलाई जति क्षतिपूर्ति दिन्छ त्यस्तो अवस्थामा त्यति नै क्षतिपूर्ति दिनुपर्छ भन्ने चाहिँ अवस्था त्यसमा छ। त्यसमा सबैभन्दा कन्ट्रोभर्सियल सबैभन्दा विवादास्पद शब्द चाहिँ दुईटा शब्द भएको थियो धारा 6 को। एउटा के भन्दाखेरि त्यहाँ चाहिँ रियोट अर इन्सरेक्सन भन्ने शब्द छ। दङ्गा फसाद अथवा दङ्गा फसाद भयो भने पनि त्यसबाट पुर्याएको क्षतिको पनि क्षतिपूर्ति दिने भन्दाखेरि नेपालमा रियोट अर इन्सरेक्सन त्यसको परिभाषा कसले गर्ने? त्यसबाट त चाहिँ लगानीलाई डिस्टर्ब जति पनि हुनसक्छ। त्यस कारणले यो चाहिँ नि अनलिमिटेड हुन्छ हामीले थ्याक्न सक्दैनौँ भन्ने एउटा साइकोलोजी एउटा मनोविज्ञान चाहिँ नि उत्पन्न भयो। त्यो मनोविज्ञानले नेपालको त्यति बेलाको राजनीतिमा पनि एउटा राम्रो तरङ्ग उत्पन्न गर्न त भइ नै गयो। त्यो तरङ्गले अदालतलाई पनि छोयो होला, तर अदालतले पनि अब त्यस्तै चाहिँ बुझ्नै नसकिने फैसला गर्यो अथवा आदेश दियो। त्यो अहिलेसम्म पनि त्यसको टुप्पो फोत कहाँ हो के हो अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। त्यस कारणले यस्तो अवस्था भएको हुनाले के छ भन्नुहुन्छ भने बायोलेटरल इन्भेस्टमेन्ट ट्रिटिज अथवा बिपा त चाहिन्छ, तर नेपालको सम्बन्धमा चाहिँ सबैभन्दा पहिला हामीलाई बिपा चाहिँ हाम्रा छिमेकीहरूसँगै चाहिन्छ, भारतसँग र चीनसँग नै चाहिन्छ। भारतसँग र चीनसँग भन्नुको मतलब अहिले भारत र चीनमा मल्टिनेसनल कम्पनीहरू संसारको लगभग सबै मल्टिनेसनल कम्पनीहरू भारत र चीनमा अहिले आइसकेका छन्। तिनीहरूको आफ्नो इन्भेस्टमेन्ट नेपालमा एक्सटेन्ड गर्ने हो भने पनि एउटा बिपा सम्झौता हामीलाई चाहिन्छ हाम्रो देशको दुईटा बिचमा। किनभने अब यसमा चाहिँ एउटा फर्मेटमा गरेर जानुभन्दा पनि एउटा टेलर मेडमा जान सकिन्छ होइन, आपसी नेगोसिएसनमा जान सकिन्छ। तर मैले के सुनेको छु एउटा कुरा भन्दाखेरि अब भारतसँगको बिपा सम्झौता धेरै विरोध भयो, पोलिटिकल्ली पनि भयो, साइकोलोजिकल्ली पनि भयो होइन, लिगल्ली पनि त्यसको ग्राउन्ड होला। तर चाइनासँग जुन एउटा बिपा सम्झौता दशकौँदेखि त्यो ड्राफ्ट भएर बसिएको छ द्याट इज मोर कन्डिसनल देन द बिपा वी हेभ डन विथ इन्डिया। इन्डियासँगको चाहिँ नि जुन बिपा सम्झौता हामी नेपालले गरेको छ त्योभन्दा धेरै कन्डिसनल चाहिँ छ चीनसँगको ड्राफ्ट भन्ने मैले सुनेको छु। त्यही कारणले त अहिलेसम्म थ्रो हुन सकेन। एनिवे अब सबै देशले आफ्नो हितको रक्षा गर्नलाई बनाउने हो। चीनले गर्ने भनेको आफ्नो नागरिकको लगानी प्रोटेक्सनलाई गर्ने हो। उसले नेपालको लागि सोच्नुपर्छ भन्ने के जरुरी भयो र? इन्डियाले पनि त्यही हो। तर नेपालले त नेपालको हित गर्नु पर्यो, नेगोसिएसन गर्नु पर्यो, टेबलमा बस्नु पर्यो। हाम्रो डिप्लोमेटिक त्यसपछि फरेन अफेयर्स यी सबै अवयवहरू त्यसमा लाग्नु पर्यो। त्यस कारणले गर्दाखेरि यसमा अलिकति नेपाल सरकारको र निजी क्षेत्रको बल नपुगेको म देख्छु। अब अन्त्यमा एउटा तितो कुरा म भन्न गइरहेको छु। त्यो तितो कुरा के हो भनेदेखि बिपा भनेको के हो? यसको अवधारणा मैले सुरुमै भने बिपा भनेको अथवा बायोलेटरल इन्भेस्टमेन्ट ट्रिटिज BIT भनेको के हो भने कुनै पनि लगानीकर्ताले के भनेको भन्दाखेरि म तिम्रो देशमा लगानी चाहिँ गर्छु बट आई डोन्ट ट्रस्ट यु। म लगानी चाहिँ तिम्रो देशमा गर्छु किनभने तिम्रो देशमा अपर्च्युनिटी छ बट आई डोन्ट ट्रस्ट यु। तिमीलाई म विश्वास चाहिँ गर्दिनँ किनभने आज म जानु त जाउँला तर विश्वासै गरिहाले पनि फुल्ली ट्रस्ट चाहिँ तिम्रो देशमा मसँग छैन, तर तिमीसँगै अपर्च्युनिटी छ त्यस कारणले म आउनै पर्छ। दिस इज द स्टेटमेन्ट अफ बिपा। किन भन्नुहुन्छ भने संसारमा आज 3000 भन्दा बढी बिपा साइन भएका छन्। दुईटा डेभलप कन्ट्री बीच
सायदै कुनै विपा भएको होला, कुनै अपवाद छिटपुट हुन सक्ला, तर जेनरली अमेरिका र युके बिचमा, अमेरिका र जापान बिचमा हैन यस्ता चाहिँ नि डेभलप कन्ट्रीहरूको बिचमा BIT को आवश्यकता महसुस नै गरिँदैन। किन भन्दा भन्नुहुन्छ भने ती देशले एउटा देशले अर्को देशको न्याय प्रणाली र राजनीतिक प्रणाली प्रति पूर्ण विश्वास गर्छन् र विपाको आवश्यकता ठान्दैनन्। तर विपा डेभलपिङ कन्ट्रीको बिचमा अथवा डेभलप कन्ट्री र डेभलपिङ कन्ट्रीको बिचमा प्रशस्त 3000 भन्दा बढी विपा साइन भएका छन्, BIT साइन भएका छन्। किन भन्दाखेरि लगानी गर्नु छ तर कम्प्लिट फेथ पनि छैन, विश्वास पनि छैन। यो एउटा डिफिकल्ट सिचुएसनलाई ओभरकम गर्ने एउटा लिगल इन्स्ट्रुमेन्ट हो। विपाले अथवा BITले लगानी बढाउन सहयोग नै गर्छ। त्यसकारणले बढीभन्दा बढी विपा त हामीले गर्नैपर्छ। तर त्योभन्दा पहिला सबभन्दा पहिला हाम्रा चाहिँ नि डोर स्टेप, हाम्रो निकट छिमेकी भारत र चीनसँगको विपालाई हामीले टुङ्गोलाउनु पर्छ। नेपाल सरकार, निजी क्षेत्र, एकाडेमिक्स लगायत सबैलाई म के अनुरोध गर्छु भन्दाखेरि सबैभन्दा पहिला हामीले चाहिँ नि हाम्रा छिमेकीहरूसँगको विपालाई टेबलमा बसेर राजनीतिक तहमा, आर्थिक तहमा, परराष्ट्रको तहमा, डिप्लोमेसीको तहमा सबैतिर काम गरेर यसलाई चाहिँ नि एउटा वर्केबल विपा अथवा BITs हामीले बनाउन सक्यौँ भनेदेखि यो चाहिँ नि लगानी प्रबन्धनको लागि एउटा सहायक नै भेहिकल हुन्छ भन्ने मलाई लाग्छ। आजलाई यति, अर्को इस्युमा फेरि आउँला। नमस्कार, धन्यवाद।